टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। लम्कीचुवा नगरपालिकामा गठित बाल सञ्जाल लम्कीद्वारा विभिन्न विद्यालयमा विद्यालय स्तरीय बाल क्लब गठन गरिँदै प्राकृतिक सौन्दर्यता नै हाम्रो अभियान, वातावरण मैत्री समाज नै हाम्रो पहिचान अन्तर्गत कालिका माविमा विद्यार्थी गोरख रावलको संयोजकत्वमा 23 जनाको समूह गठन। भागीरथीको हत्यारा छिट्टै पत्ता लगाएर कारबाहीको दायरामा ल्याउने गृहमन्त्री थापाको प्रतिबद्धता। निर्वाचनको तयारी तीव्र बनाउन प्रधानमन्त्री ओलीको निर्देशन। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईलाई पुरानै शैली र संरचनामा सञ्चालन गर्ने। गत 24 घण्टामा देशभर थप 160 जनामा कोरोना पुष्टि। बैतडीमा गोली प्रहार गरी छोरीको हत्या गर्ने बुवा 4 दिनपछि प्रहरीको नियन्त्रणमा। माघ 30 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय र सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गर्ने सरकारको तयारी। अघि बढ्छु म शिखर चढ्छु म सफल हुन्छु यहाँ। हरेक पाइलामा समय सँगसँगै आफूलाई डोर्याउँछु म। मान सम्मान अनि प्रतिष्ठा सँगै देशको सान बढाउने छौँ। ज्ञान विज्ञानको सफलता सँगै देशलाई माथि उठाउने छौँ। यही नै गन्तव्य हाम्रो, यही छ सपना हाम्रो, यही लक्ष्य, यही चाहना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने अत्याधुनिक सुविधा सम्पन्न स्तरीय ल्याब, सैद्धान्तिक तथा प्रयोगात्मक कक्षा, शान्त वातावरणमा ब्याचलर प्रोग्राम्स, बीई कम्प्युटर, बीई सिभिल, बीबीए, बीसीए का लागि तपाईँ पनि आउनुहोस्। धनगढी इन्जिनियरिङ कलेज, उत्तर बेहडी 4, धनगढी। सम्पर्क नम्बर 091523312, 091521312। वेबसाइट www.nast.edu.np। प्रवेश परीक्षा फागुन 7 गते 8 बजे बिहान। छाला सम्बन्धी सेतो दुबी भएकाको उपचार गरिने बारे सूचना। जानकी गाउँपालिका वडा नम्बर 5 पथरिया टिकापुर जाने रोडको पश्चिमपट्टि फरिन्टा जाने बाटोमा छाला सम्बन्धी सेतो दुबी भएकाको हरेक मङ्गलबार, बुधबार र शनिबार ग्यारेन्टीका साथ उपचार गराइने हुँदा त्यस्ता बिरामीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क व्यक्ति दुधकला जैसी। सम्पर्क मोबाइल नम्बर 9841 94 20 54।
ए भाउ पक फालाफाल पार्टी कहाँ जान लाग्यो है? कहाँ के भयो? काहीँ केही भ्याएको छैन दाजु। घर केराकेटी जुत्ता चप्पल भने कि सत्ताउन लाग्या। जेठो छोरो पनि जुत्ता चप्पलको व्यापार गर्ने भन्दो छ। कहाँ पाइदा छन् भनी फालाफाल पाड्दो छु दाजु। एउटै फालाफाल पार्टीकन हुने हो त। त्यहीका लागि त हाम्रै कोअपरेटिभ खुलेको छ, एभरेस्ट फुटवेयर उद्योग। त्यही जाँदैन के भाउ? तमिकन मैथै धन्यवाद छ दाजु। म त्यही बाइजन भए मेरा घरका बच्चा बच्चीका लागि चाहिने जुत्ता चप्पल र मेरा छोराका पसलमा चाहिने जुत्ता चप्पल ल्याउन लागि। हजुर, लम्कीमै पहिलो पटक अत्याधुनिक मेसिनद्वारा आफ्नै उत्पादनको जुत्ता चप्पल एभरेस्ट फुटवेयर उद्योग, लम्की चुवा नगरपालिका 4 कौवापुर। हामी कहाँ जुत्ता चप्पल उत्पादन गरिनुको साथै थोक तथा फुटकर बिक्री गरिन्छ। साथै न्यू गणपति जनरल स्टोरको नाममा दैनिक उपभोग्यका सामानहरू थोक तथा फुटकरमा पाइनुको साथै एनटिसी एनसीएलको रिचार्ज समेत पाइन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4 कौवापुर। सञ्चालक मिन बहादुर भण्डारी 98 5 11 31 371। लोकेश साउद 98 49 34 35 03। म्यानेजर देवेन्द्र भण्डारी 98 5 11 13 701। न्यू गणपति जनरल स्टोर, प्रोप्राइटर पार्वती भण्डारी। सुन न बुढी, घर अलि पुरानो भइसक्यो। रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन। के गर्ने होला हो? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ भाउजू। के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो। रङरगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे। के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली। त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र? त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोप्राइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। अब आजको खबर विस्तारमा। सरकारले माध्यमिक शिक्षा परीक्षा एसीईलाई पुरानै शैली र संरचनामा सञ्चालन गर्ने भएको छ। प्रदेश सरकारसँग आवश्यक समन्वयन गरी राष्ट्रिय परीक्षा बोर्डले विगत वर्ष चाहिँ एसीई सञ्चालन गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। मन्त्री परिषदले विद्यालय शिक्षाको शैक्षिक सत्र तथा वार्षिक परीक्षा सञ्चालन व्यवस्थापन सम्बन्धमा प्रदेश सरकारसँग आवश्यक समन्वयन गरी बोर्डले नै परीक्षा सञ्चालन व्यवस्थापन, नतिजा प्रकाशन र प्रमाणीकरणको व्यवस्था मिलाउने गरी बाटो खोलिदिएको छ। कानुनको अभावमा अझैसम्म पनि कक्षा 10 को एसीई परीक्षा राष्ट्रिय स्तरमा सञ्चालन हुँदै आएको छ। एसीईको परीक्षा प्रदेश स्तरबाट सञ्चालन गर्नुपर्ने व्यवस्था भए पनि यसमा राज्यले स्पष्ट कानुन बनाउन सकेको छैन। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले सरकारले अधिकार प्रदान गरेपछि बोर्डलाई अब अगाडि बढ्न बाटो खुलेको बताउनु भयो। प्रदेशलाई एसीई सञ्चालन गर्न स्पष्ट कानुन तथा परीक्षा सञ्चालन गर्न सक्ने विश्वसनीय संस्थाको अभावमा बोर्डले नै परीक्षा सञ्चालन गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनु भयो। अब प्रदेश सरकारसँग आवश्यक समन्वयन गरी बोर्डले परीक्षाको तयारीलाई अगाडि बढाउने भएको छ। खासगरी उत्तर पुस्तिकाको छपाईको आर्थिक जिम्मेवारी प्रदेश सरकारसँग रहेकोले समन्वयनबाटै काम गर्नुपर्ने अवस्था रहेको बोर्डले जनाएको छ। हाल एसीईको परीक्षा फारम भर्ने कार्य चलिरहेको छ। यसका साथै प्रश्नपत्र निर्माण लगायतका परीक्षासँग सम्बद्ध काम अगाडि बढाइएको छ। बोर्डका अध्यक्ष पौडेलले एसीई आउँदो वैशाखभित्रै गर्न बोर्ड सक्षम रहे पनि विद्यार्थीको न्यूनतम सिकाइ सुनिश्चितता हुन नसकेकोले परीक्षाका लागि जेठ उपयुक्त हुने देखिएको बताउनु भयो। बोर्डले परीक्षा बारेमा आधिकारिक निर्णय भने गरिसकेको छैन। यसका साथै शैक्षिक सत्रको व्यवस्थापनको अधिकार समेत बोर्डलाई नै दिइएको छ। हाल विद्यालयको पठन पाठन भौतिक रूपमा सञ्चालन गरिएको भए पनि शैक्षिक सत्रको सुरुवात र शैक्षिक सत्र समापनको विषय भने अहिलेसम्म स्पष्ट हुन भने सकेको छैन।
शिक्षाको शैक्षिक सत्र तथा वार्षिक परीक्षा सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा माध्यमिक शिक्षा कक्षा 10 को एसी परीक्षा सम्बन्धमा प्रदेश सरकारसँग आवश्यक सहकार्य गरी राष्ट्रिय परीक्षा बोर्डले साविक बमोजिम परीक्षा सञ्चालन व्यवस्थापन नतिजा प्रकाशन र प्रमाणीकरण गर्ने प्रबन्ध मिलाउने मन्त्री परिषदले निर्णय गरेको हो। शैक्षिक सत्र एवं विद्यालय शिक्षाका सबै तह र कक्षाका विद्यार्थीलाई स्थानान्तरण सम्बन्धमा शिक्षा नियमावली 2059 तत्सम्बन्धी आवश्यक व्यवस्था गर्ने निर्णय गरेको पनि मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता पार्वत गुरुङले बताउनु भयो। सरकारले सामाजिक सञ्जालमा उत्तेजक अभिव्यक्ति दिने र त्यस्ता अभिव्यक्तिलाई प्राथमिकता दिएर प्रकाशन प्रसारण गर्ने माध्यमलाई कारबाही गर्ने सङ्केत गरेको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले स्वतन्त्रता उपभोग गर्ने नाममा दर्ता बिना सञ्चालनमा आएका फेसबुक, युट्युब, अनलाइन जस्ता कतिपय माध्यमबाट हुने विकृति रोक्न छिट्टै सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी रहेको बताउनु भयो। नेपाली समाजलाई अराजकता, विकृति, विसङ्गतितर्फ धकेल्ने गतिविधिलाई कानुनको दायरामा ल्याउन आवश्यक ठानेर निर्देशिका जारी गर्न लागि उहाँले प्रश्न पार्नुभयो। उहाँले पछिल्ला केही दिनमा स्वतन्त्रताका नाममा छाडा उत्तेजक व्यक्ति केन्द्रित मुलुकका सर्वोच्च अङ्ग र व्यक्तिमाथि गलत अभिव्यक्ति दिने र त्यस्ता अभिव्यक्तिलाई सामाजिक सञ्जाल र केही जिम्मेवार सञ्चार माध्यमले प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गर्ने पाइएकोले त्यसलाई नियमन गर्न निर्देशिका ल्याउन लागि बताउनु भयो। अहिले नेपालको संविधानले पुनः प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, सञ्चार क्षेत्रमा जुन किसिमको स्वतन्त्रताको र सूचनाका हकको ग्यारेन्टी गरेको छ, संविधानले दिएको हकको पूर्ण पालना गर्न नेपाल सरकार प्रतिबद्ध पनि छ। तर पछिल्ला दिनहरूमा हाम्रो अभिव्यक्तिहरू स्वतन्त्रताका आडमा छाडा, उत्तेजक र व्यक्ति केन्द्रित र सम्मानित अदालत र सम्मानित राष्ट्रपति संस्थाप्रति पनि केही अभिव्यक्तिहरू दिने, त्यसलाई सामाजिक सञ्जाल र केही जिम्मेवार अनलाइन समेतले प्रसारण गर्ने गरेको पाइएको छ। लामो राजनीतिको द्वन्द्वबाट स्थापित लोकतान्त्रिक शासन पद्धतिमाथि प्रहार गर्ने, हिंसा फैलाउने र मुलुकलाई मुठभेडतर्फ धकेल्ने खालको अभिव्यक्ति र त्यसलाई सार्वजनिक गर्ने माध्यमहरूको गतिविधि खेदजन्य छ। स्वतन्त्रताको उपभोग गर्ने नाममा कुनै दत्ता बिनै फेसबुक, युट्युब, अनलाइन जस्ता कतिपय माध्यमहरूको विकृति रोक्न छिट्टै हामी सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी गरिएको पनि यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छौँ, जसले हाम्रो समाजलाई अराजकतातर्फ, विकृति विसङ्गतितर्फ र सञ्चार क्षेत्र र आम सञ्चारकर्मीहरूलाई अराजक हुने, अमर्यादित हुने र गैर जिम्मेवार हुने तर्फ हामी नेपाल सरकार सचेत गराउन पनि चाहन्छ र त्यस्तो कुरोहरूलाई हामीले कानुन बमोजिम हामीले काम गर्नको निम्ति आवश्यक निर्देशिकाहरू तयार गर्नको निम्ति पनि आवश्यक छ भन्ने महसुस लिएर नै यो निर्देशिका जारी गर्ने कुरो पनि म पूर्व सूचना यहाँहरूको बीचमा राख्न चाहन्छु। नेपाल सरकारले वैशाख 17 गते 4वटा प्रदेशका 40 जिल्ला र वैशाख 27 गते 37वटा जिल्लामा प्रतिनिधि सभाको लागि निर्वाचन गर्ने निर्णय गरेको छ। माघ 26 गते हिजो बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा हिजो आयोजित पत्रकार सम्मेलनमा सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङले सो बारेमा जानकारी गराउनु भएको हो। उहाँका अनुसार वैशाख 17 गते प्रदेश नम्बर 2 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा र वैशाख 27 गते प्रदेश नम्बर 1 बागमती र कर्णाली प्रदेशमा प्रतिनिधि सभाको लागि निर्वाचन हुनेछ। यस्तै सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्यलाई नियुक्त गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्राधिकरणकै उहाँका उपकार्यकारी निर्देशकको रूपमा काम गरिरहनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 17 र 27 मा हुने मध्यावधि निर्वाचनको तयारी तीव्र बनाउन निर्वाचन आयोगलाई निर्देशन दिनुभएको छ। हिजो काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा पुगेर पदाधिकारीसँग छलफल गर्दै वैशाखमा हुने प्रतिनिधि सभाको निर्वाचनको तयारी कामलाई अगाडि बढाउन उहाँले निर्देशन दिनुभएको हो। छलफलका क्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले हालसम्म निर्वाचनको तयारी अन्तर्गत भएका काम कारबाहीबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो।
लम्कीचुवा नगरपालिकामा गठित बाल सञ्जाल लम्कीले लम्कीचुवाका विभिन्न विद्यालयमा विद्यालय स्तरीय बाल क्लब गठनलाई तीव्रता दिएको छ। यसैबीच हिजो लम्कीचुवा नगरपालिकामा रहेका विभिन्न 4वटा विद्यालयमा विद्यालय स्तरीय बाल क्लबको गठन गरिएको बाल सञ्जाल लम्कीका अध्यक्ष विनोद थापाले सामुदायिक रेडियो पश्चिम आवाजलाई जानकारी दिनुभएको छ। जस अन्तर्गत हिजो लम्कीचुवा नगरपालिका 1 पूर्व लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयमा मुकेश विकको अध्यक्षतामा 15 सदस्यीय बाल क्लबको गठन गरिएको छ। यस्तै राष्ट्रिय मावि बलचौरमा रहेको अङ्ग्रेजी माध्यममा चिन्तन तिमिलसिनाको अध्यक्षतामा पनि 15 सदस्यीय बाल क्लबको गठन गरिएको अध्यक्ष थापाले जानकारी गराउनु भयो। यस्तै राष्ट्रिय मावि थापापुरमा समेत हिजै ममता भुसालको अध्यक्षतामा 15 सदस्यीय बाल क्लब गठन गरिएको छ भने दिपेन्द्र मावि थपालीपुरमा मुकेश विष्टको अध्यक्षतामा 15 सदस्यीय बाल क्लबको गठन गरिएको थापाले जानकारी दिनुभयो। बालबालिकामाथि हुने जोखिमपूर्ण कामलाई न्यूनीकरण गर्न, बालबालिकाको हक हित र अधिकारका लागि सचेत पार्न र उनीहरूको क्षमता अभिवृद्धि गर्नका निमित्त विभिन्न विद्यालयमा क्लबको गठन गर्न लागिरहेको बाल सञ्जाल लम्कीका अध्यक्ष थापाले सामुदायिक रेडियो पश्चिम आवाजलाई जानकारी दिनुभयो। प्राकृतिक सौन्दर्यता नै हाम्रो अभियान बालमैत्री समाज नै हाम्रो पहिचान अन्तर्गत लम्कीचुवा नगरपालिकाका विभिन्न विद्यालयमा विद्यार्थी स्तरीय समूह गठन गर्ने कामलाई निरन्तरता दिइएको छ। हिजो लम्कीचुवा नगरपालिका 1 मा रहेको कालिका माध्यमिक विद्यालयमा विद्यार्थी गोरख राहुलको संयोजकत्वमा 23 जनाको समूह गठन गरिएको अभियानका अध्यक्ष प्रवीण आचार्यले जानकारी गराउनुभयो। बैतडीमा गोली प्रहार गरेर आफ्नै छोरीको हत्या गर्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। माघ 24 गते आफ्नै विवाहित छोरीलाई गोली प्रहार गरी हत्या गर्ने पुर्चौडी नगरपालिका 10 का धनसिंह महरालाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार अधिकारीले गोली प्रहार गर्ने महरालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले गोली प्रहार गर्ने महरालाई नियन्त्रणमा लिएको बताउनु भयो। गत माघ 24 गते भरुवा बन्दुकको गोली प्रहार गरेर 20 वर्षीय विवाहित छोरी बेलमती महराको हत्या गरेका थिए। महराले श्रीमतीसँग भएको विवादका क्रममा माइतीघरमा आएकी छोरीमाथि गोली चलाएको बताइएको छ। सरकारले सोनाम लोछारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यस वर्षको सोनाम लोछार माघ 30 गते परेको छ। मन्त्री परिषदको बैठकले सो दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सोनाम लोछारलाई नयाँ वर्षको रूपमा तामाङ, हेल्मो लगायतका हिमाली समुदायले मनाउने गर्छन्। यसअघि सरकारले कार्यदिन बढाउन भन्दै लोछार, माघे सङ्क्रान्ति लगायतका चाडपर्वको बिदा कटौती गरेको थियो। तामाङ समुदायको सोनाम लोछार र शेर्पा समुदायको ग्याब्लो लोछार माघ 30 गते शुक्रबार एकै दिन परेकोले सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी गराउनु भयो। गृहमन्त्री रामबहादुर थापा बादलले भागीरथीको हत्या र छिट्टै पत्ता लगाएर कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। भागीरथी हत्याकाण्डले मानवतालाई नै कलङ्कित गराएको भन्दै अपराधमा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्न नेभी सङ्घले माग गरेको छ। नेपाल विद्यार्थी सङ्घको ज्ञापन पत्र बुझ्दै मन्त्री थापाले भागीरथीको केस निर्मलाको जस्तो जटिल नभएकोले छिट्टै हत्या र पत्ता लाग्ने विश्वास व्यक्त गर्नुभयो। निर्मलाको हत्यामा संलग्नको खोजी गरी कारबाही गर्न नसकेका कारण बलात्कार र हत्या जस्ता निकृष्ट कार्यले प्रश्रय पाएको नेभी सङ्घले विज्ञप्तिमा जनाएको छ। जनतालाई शान्ति सुरक्षा दिनु सरकारको दायित्व भएकोले यसमा सरकारको ध्यान जानुपर्नेमा नेभी सङ्घले जोड दिएको छ। नेपालमा गत 24 घण्टामा 160 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हिजोको कोभिड-19 राष्ट्रिय अद्यावधिक विवरण अनुसार हिजो 4309 जनामा कोरोना भाइरसका लागि PCR विधिबाट परीक्षण गरिएको थियो। हालसम्म नेपालमा 21,01,059 जना कोरोना भाइरसका लागि PCR विधिबाट परीक्षण गरिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको सङ्ख्या 2,72,215 पुगेको छ। नेपालमा हिजो कुल परीक्षण गरिएको नमुनामध्ये 3.371% संक्रमण देखिएको हो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण गरेको आजको खबर सुनिरहनु भएको छ। हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्, यो दाउरा बल्दैन। अब चिन्ता नगर, 1-2 दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालेरीबाट।
हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो 1 वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 4999 मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर, कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा आइएमई को पनि व्यवस्था छ नि। हाम्रा सेवाहरू ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्ता अनि सुपथ मूल्यमा पाइने। बिग्रेका ग्यास चुला मर्मत गरिने। ढिसम पनि जडान गरिन्छ। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमई को व्यवस्था। देशभित्र आन्तरिक हवाई उडानको लागि प्लेन टिकट पाइन्छ। ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ। फोटोकपीको पनि व्यवस्था रहेको छ। ग्यासका लागि आधिकारिक डिलर मात्र 1340 मा ग्यास साटिन्छ। प्रोप्राइटर होम प्रकाश रेग्मी, गणेश रेग्मी। रेग्मी मोबाइल ग्यालरी, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848 74 81 19, 9848 63 76 12। सेवा गर्ने मौका अवश्य दिनुहोला। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल। सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले प्रदेश प्रहरीको अधिकार हालसम्म पनि प्रदेश सरकार मातहत आउन नसकेकोले आफू कानुन मन्त्री मात्र हुन सकेको तर आन्तरिक मामिला मन्त्री हुन नपाएको बताउनु भएको छ। उहाँले प्रदेश प्रहरीको अधिकार छिटोभन्दा छिटो प्रदेश मातहत आउनुपर्ने बताउनु भयो। शक्ति र अधिकारको हस्तान्तरण पीडादायी विषय हुँदो रहेछ। हिजो धनगढीमा नीति फाउन्डेसनले आयोजना गरेको सुदूरपश्चिम प्रदेश प्रहरी ऐन मस्यौदाको छलफलमा बोल्दै मन्त्री शाहले प्रदेश सरकारका अधिकारका कुरा संविधानमा भए पनि व्यवहारमा नआएको बताउनु भयो। प्रदेश सरकारलाई संविधानले दिएको अधिकार नदिनु भनेको हातखुट्टा बाँधेर पौडी खेल्दै नदी पारी जा भने जस्तै भएको उहाँले उल्लेख गर्नुभयो। भूगोल प्रदेशको प्रहरी सङ्घीय सरकारको अवस्था छ। उहाँले भन्नुभयो प्रदेश प्रहरी ऐन आए पनि अधिकार आउने कुरामा भने शङ्का छ। उहाँले भन्नुभयो सुदूरपश्चिम प्रदेशका विभिन्न राजनीतिक दलका सांसदहरूको सहभागिता रहेको छलफल कार्यक्रममा नीति फाउन्डेसनका तर्फबाट नेपाल प्रहरीका पूर्व एआइजिपी सुरेन्द्र शाहले प्रदेश प्रहरी ऐनको मस्यौदा प्रस्तुत गर्नुभएको थियो। शाहले सङ्घीय संरचनामा प्रहरी जाँदा 7 प्रदेश र सङ्घ समेत गरेर 8वटा प्रहरी सङ्गठन बन्ने जानकारी गराउँदै आफ्नो टिमले तयार गरेको ऐनको मस्यौदा प्रदेश सरकारले गठन गरेको कानुन निर्माण तथा परिमार्जन समितिलाई बुझाउने जानकारी समेत गराउनु भयो। नेकपा नेत्री रामकुमारी झाँक्रीले संविधानलाई कागजको खोस्टो बनाउने विरुद्ध हरेक नेपाली नागरिक आन्दोलित हुनुपर्ने बताउनु भएको छ। नेकपाको दाहाल नेपाल समूहको अगुवा कार्यकर्ता भेलालाई बागलुङमा सम्बोधन गर्दै झाँक्रीले राष्ट्रपतिले केपी समूहको उपाध्यक्षकै भूमिकाको काम गरेको टिप्पणी समेत हुनु नौलो नभएको बताउनु भयो। पटक पटक संविधान र कानुन च्यात्नेलाई बा आमा भनेरै
बसिदिनुपर्ने दासत्वबाट माथि उठेर जनताको आवाज मात्रै बोलेको उहाँले बताउनुभयो। यिनै खबरसँगै बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। लम्कीचुवा नगरपालिकामा गठित बाल सञ्जाल लम्कीद्वारा विभिन्न विद्यालयमा विद्यालय स्तरीय बाल क्लब गठन। प्राकृतिक सौन्दर्यता नै हाम्रो अभियान, वातावरण मैत्री समाज नै हाम्रो पहिचान अन्तर्गत कालिका माविमा विद्यार्थी गोरख रावलको संयोजकत्वमा 23 जनाको समूह गठन। भागीरथीको हत्यारा छिट्टै पत्ता लगाएर कारबाहीको दायरामा ल्याउने गृहमन्त्री थापाको प्रतिबद्धता। निर्वाचनको तयारी तीव्र बनाउन प्रधानमन्त्री ओलीको निर्देशन। सरकारले माध्यमिक शिक्षा परीक्षा एसीलाई पुरानै शैली र संरचनामा सञ्चालन गर्ने। गत 24 घण्टामा देशभर थप 160 जनामा कोरोना संक्रमण पुष्टि। बैतडीमा गोली प्रहार गरी छोरीको हत्या गर्ने बुवा 4 दिनपछि नियन्त्रणमा। माघ 30 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। र सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गर्ने सरकारको तयारी। अवस्था बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।